विदेशीले मरुभूमि र ठुला ठुला कङ्क्रिटका बिल्डिङहरूलाई प्रचार गरेर पर्यटन भित्राइरहँदा मेरो देशको रारा हेर्नका लागि, मेरो देशको सगरमाथा हेर्नका लागि, गौतम बुद्धको जन्मभूमिमा पाइला राख्नका लागि विदेशी पर्यटक मेरो देशमा आउन्, मेरो देशको पर्यटन व्यवसाय फस्टाओस्, अर्थतन्त्र सुध्रियोस्। मेरो देशमा कुनै पनि नागरिकले सरकारी कार्यालयमा गएर सेवा लिँदै गर्दाखेरि त्यो सरकारी सेवा जनताका लागि सहज होस्, अपाङ्ग मैत्री भवनहरूको निर्माण गरियोस्। मेरो पालिकाको कुनै पनि मेयरले अथवा वडा अध्यक्षले कुनै गल्ती गर्यो भने मैले उसलाई उजुरी गर्ने बित्तिकै उमाथि तुरुन्तै कारबाही होस्। मलाई थाहा छ मेरो पालिकाको मेयरले भ्रष्टाचार गरेको छ भन्ने पनि थाहा छ, तर म विवश चुप लागेर बस्न पर्ने, किनकि मैले उमाथि मुद्दा दायर गरेँ भने पनि जसले उसलाई पक्रेर लान्छ त्यही प्रहरीले भोलिबाट उसलाई सलाम ठोकेर फिर्ता गर्नुपर्छ। मेरो सपनाको नेपालमा यो अवस्थाको अन्त्य होस्। म रवि लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यो अवस्थाको जसरी पनि अन्त्य गर्नुपर्छ। अन्त्य गर्छु भनेर हिँड्नु भएको छ, यदि गर्नु भएन भने तपाईँलाई जुत्ताको माला लगाउनु पनि हामी पछाडि परेको छैन। म अन्त्यमा यति मात्रै भन्न चाहन्छु, सपनाको नेपाल त विस्तृत रूपमा धेरै भन्न मन थियो, तर समय थोरै छ। मैले आज दिएका अभिव्यक्तिहरू केवल भाषणमा मात्रै सीमित नरहोस्, हरेक नेपाली जनको कानमा मस्तिष्कमा पुगोस् र मेरो बानीले सारा नेपालीलाई बिउजाओस् र राष्ट्र नवनिर्माणको यात्रामा उभिन प्रेरित गरोस्, सबैलाई घन्टीमा जोडिन मद्दत गरोस्। म यही मञ्चबाट सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, छाडिनुहोस् आजैबाट डलर कमाउने लोभ, त्यागिनुहोस् विलासिताको जीवन जिउने सपना, सबैले आजैबाट समृद्ध राष्ट्र निर्माणको सपना देखाउँ, सबै मिलेर समृद्ध राष्ट्र निर्माणको अभियान पुरा गरौँ। जय देश, जय स्वाभिमान। मलाई मानको लोभ, धनको लोभ र ज्यानको लोभ छैन। मलाई मेरो देश बनोस्, मानवहरू शान्तिपूर्ण बाँचोस् विश्वमा भन्ने मात्रै मेरो लोभ छ, त्यति हो। बन्दी बनाएको छ हामीलाई, यसबाट नेपाली जनता मुक्त हुनुहोस् र पार्टीहरू पनि अब त्यसरी बन्दी बनाएर जनतालाई हेपे भने मासिन्छौ, होइन भने मैले मासिनु हुन्न भनेको छु, किनभने तपाईँहरूको पनि योगदान छ। सच्चिनुपर्छ। त्यो देशको समृद्धि भनेको गरिबी, बेरोजगारी र रोगीको देश हो। त्यो गरिब हुनु भनेको, बेरोजगार हुनु भनेको, रोगी हुनु भनेको त्यही हो स्वाधीनता, त्यही हो स्वाभिमान। मेरो प्रश्न, काङ्ग्रेस र कम्युनिस्टका शासकहरू शक्ति र भक्तिको राजनीति रहनाले गर्थ्यो। अब आफ्नो मन्तव्यको लागि पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई म मञ्चमा आमन्त्रण गर्दछु। नमस्कार सबैजनालाई, म डाक्टर मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री। म अहिले 29 वर्षको छु र यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ र जति बेला म 3 वर्षको थिएँ त्यति बेला पनि यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। मेरो भतिजी आज 8 वर्षको छिन् र मेरो भतिज 5 वर्षको छ, तर पनि यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ। र सुन्दैछु उहाँको ज्योतिषले भन्नुभएको छ कि 4 पटक भएर प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्नुभएको छ। म सुनेको छु अबको मङ्सिर 4 गतेको चुनावमा हेरौँला र हेरौँला, शक्ति, शान्ति, क्षमायता, पूजा के गर्नुपर्छ गरौँला, तर यो पटक शेरबहादुर देउवालाई छैटौँ पटक प्रधानमन्त्री बन्नबाट रोक्छौँ। मैले गण्डकी प्रदेशको भेलाको क्रममा पनि मुना मदनको कथा सुनाएको थिएँ। यो मुना मदनको कथा आज फेरि सुनाउँदैछु। आजभन्दा 90 वर्ष अगाडि मुना मदन महाकवि लक्ष्मण देवकोटाले मुना मदन लेख्नुभयो र मुना मदनको कथामा तपाईँहरूले पढ्न सक्नुहुन्छ कि मदन त्यति बेला नेपालमा काम नपाएर भोट जान्छन् र भोट जाँदाखेरि उनले नेपालका वीर गाथाहरू गाउँछन्। मुना मदनको कथामा तपाईँ पढ्न सक्नुहुन्छ, नेपालमा जातपात र छुवाछुतको कुरा तपाईँ पढ्न सक्नुहुन्छ। मदन फर्केर आउँदा उसको आमा स्वास्थ्योपचार नपाएर मरिरहेका छन्। आजका मदनहरू, नेपालका मदनहरू आज पनि भोटको साटो खाडी गरिरहेका छन्, अमेरिका गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल अब त्यही मदनको कथाहरू बदल्न आएको, तपाईँहरूको कथा बदल्न आएको र जाँदै अब म छोटोमा केही कुरा सघाउन चाहन्छु।
र निर्वाचन एउटा महाभारत हो, यो कुरा हामीले बुझ्नुपर्छ र यो महाभारतको कुरुक्षेत्रमा हामी आइसकेका छौँ। निर्वाचन एउटा महाभारत भनिराख्दाखेरि हामीले बुझ्नुपर्ने के कुरा छ भने महाभारतको एउटा किताबमा जसरी कौरव र पाण्डवहरू थिए त्यसरी एउटा किताबमा आजको दिनमा काङ्ग्रेस र कम्युनिस्टहरू छन् भने अर्को किताबमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी भर्ती चुनाव चिन्ह लिएर उभिएका छौँ। यो किताबमा बुझिराख्दाखेरि तमाम बुद्धिजीवी विज्ञवर्गहरूले यो कुरा बुझ्नुपर्न जरुरी छ कि जसरी हिजो महाभारतमा कौरव पक्षमा उभिँदाखेरि त्यति बेलाका किताबमा भीष्म, गुरु द्रोण, गुरु कृपाचार्य र महात्मा कर्ण पनि रामराज धर्मात्मा हुँदाहुँदै पनि कौरवकै पक्षमा उभिँदाखेरि जसरी उनीहरू परास्त हुनु पुगेका थिए त्यसरी नै अबको दिनमा जो काङ्ग्रेस र कम्युनिस्टको पक्षमा उभिन्छन् मङ्सिर 4 मा घन्टीको आवाजले उनीहरूलाई पनि बढाइन्छ। यो मेरो चेतावनी होइन, सावधानी हो। कृपया विज्ञज्यूहरू सावधान हुनुहोला। त्यस्तै मङ्सिर 4 गते हामीले देख्न सक्छौँ कि विदेशमा बसेका तमाम नेपालीहरू, हाम्रा मदनहरू जो भोट हाल्न सकिरहेका छैनन्, विदेशमा बस्छ, उनीहरूको नोट चलिरहेको छ तर विदेशमा भोट चलिरहेको छैन। जबसम्म हामी सरकारमा जाँदैनौँ तबसम्म भोट हाल्ने प्रणाली हामीले स्थापना गर्न सक्ने हामी सक्दैनौँ। तर अब योचोटि बुझ्नुपर्छ, उहाँहरूलाई म तमाम विदेशमा बसेका नेपालीहरू तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अब आफ्नो घरमा आफ्नो परिवारजनलाई सबैलाई घन्टीमा भोट हालेर परिवर्तन साथी बस्न भनिदिनु होला। र यो पटक तपाईँहरू सबैजना विदेशमा बसेका सम्पूर्ण नेपालीहरू तपाईँहरू मङ्सिर 4 मा भोट हाल्ने गरी नेपाल फर्किनु पर्यो र मङ्सिर 4 मा घन्टी बजाउनु पर्यो। धन्यवाद। सबको जय होस्। धन्यवाद। यो वर्ष देशमै आएर भोट हाल्नु होला र अर्को निर्वाचनमा हामी विदेशबाटै भोट हाल्ने व्यवस्था अनिवार्य गर्नेछौँ। त्यसको लागि अब एकचोटि जोरदार तालीले सभापति रविलाल छानेलाई हार्दिक स्वागत गरौँ। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज हाम्रो कुराकानी हुँदै गर्दा पानी पर्यो भने म तपाईँसँग भिड्छु, मलाई छाता नउडाउनु होला, तपाईँ पनि छाता नउडी बस्नु होला। पानी पर्न सक्छ, यो सङ्केत हो। हामीलाई मौसम पूर्वानुमान थाहा थियो तर हामीले अगाडि तय गरेको बाटो यो पानीभन्दा पनि कठिन छ। त्यो कठिन बाटो हिँड्नको निमित्त हामीले आजैबाट अभ्यास गर्नुपर्छ। म तपाईँसँगै भिज्नेछु, आज तपाईँ पनि हामीसँगै भिज्नु होला। यो एउटा सन्देश आफैमा एउटा जानेछ कि नेपाली जनता अब परिवर्तनको लागि कुनै पनि चुनौतीको सामना गर्न तयार हुनेछन्। आज हामी यो सन्देश राजधानीबाट दिनेछौँ। देशभर पुगेर आयौँ, साथै प्रदेशमा समितिहरू निर्माण भयो र अन्त्यमा सबैका कुराहरू सुनेर हामी राजधानी आएका छौँ। हामीले यो संयोग पारेका होइनौँ, हामीले जान राजधानीको यो ठाउँ छानेका हौँ। र आज खुल्ला मञ्चमा उभिनुको पछाडि एउटा ठुलो कारण छ। यसरी यो खुल्ला मञ्चले धेरै युवा नेताहरू थियो जो आज भूतपूर्व युवाको रूपमा रहनु भएको छ। यो खुल्ला मञ्चले आश गरेको थियो, यो खुल्ला मञ्चले आश गरेका कैयौँ नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। त्यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौँ पछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौँ। त्यो हिसाब मिलाउनको निमित्त उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठुलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भयो र मात्रै हो, तर धन्यवादको पात्र भने उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठुलो पारेर, हृदय ठुलो पारेर विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। म यही मञ्चबाट जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको शङ्खनाद गर्नुभएको थियो। तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा
सत्तामा पुगेर कुर्सीमा पुगेर बिर्सनुभयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईँहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन। तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यस कारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा हटाउन सकिनँ र तपाईँहरूको साथ समर्थनको लागि यो पोखर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुईटै दिएको छ मलाई टुडी खेलले। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ। मैले लाज नपचेकाहरूलाई भनेको, तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यतिथिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य शिष्ट मिठो कर्णप्रिय आवाज र दुई चार शब्द नजानेको मान्छे म होइन। त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएको छु हो टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुडी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर 4 मा तपाईँले खसाल्ने मत हो। त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाइ सच्याउन यहाँ टुडी खेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नकचराहरूलाई एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। आज बाटो मुख हेर्ने दिन। मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिनँ। मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पिच गरिरहेको छ। सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिनँ। मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक मान्छेलाई थाहा छ कि यो देशलाई कङ्गाल एक ककसले गरेका छन्। थाहा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका 3 बा, केटी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई सम्मानसहित विदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौँ। मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्नु छैन भनेको। हामीलाई तिनीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सुन्न चाहन्छौँ कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा बोलेर होइन लेखेर भनेका छन् कि यसो गर्छौँ भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ यो गर्छौँ। जनतालाई लेखेर गरिएको छ भाषा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू केही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। र छोडिदिनुहोस् यी वाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै
हामीलाई बाचा गरेको छ कि नागरिकको स्वास्थ्य यसको हुनुपर्छ, नागरिकको शिक्षा यसको हुनुपर्छ, नागरिकको सुरक्षा यसको हुनुपर्छ, महिलाको सुरक्षा यसको हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यसको हो, पूर्वाधारहरू यसरी बन्नुपर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको बाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन, तर नेपालको संविधानले विभिन्न कालखण्डमा मान्छेले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा बाचा गरेको छ। हो, त्यही बाचा पुरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौँ। अरू राजनीति नजाने पनि त्यति बाचा पुरा गर्नको लागि हामी राजनीतिमा आएका छौँ र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौँ। अब यहाँ के राजनीति सिकौँ हामीले, जहाँ सहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ। हामी त्यति दरिद्र भयौँ, आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईँहरूबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरूको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानुनका छिद्रहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यक्तिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो, अहिले कतिपय मानिसहरूले आफ्नो देशमा, आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपुरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो, तर अनिल कपुर त देखिएको थियो, अनिल कपुरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देख्न थाले, थालेका छन्। यस अर्थमा एउटा सङ्केत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमान्दार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलिएला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईँले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईँले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौँ। आज राजनीतिक दलका विभिन्न भातृ सङ्गठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ सङ्गठनहरूलाई बन्द गरिदिने हो। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन, राज्यको ढुकुटी लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौँ, कहिले पनि गर्दैनौँ। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ सङ्गठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो, तेस्रो, चौथो, पाँचौँ तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईँले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालेका छन्। हामीले त्यसलाई बन्देज गर्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि स्वर्गीय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिकन आज परिवर्तनको लागि आउनुभएको छ नि। तपाईँको बलमा राजनीति गर्दैछौँ हामी, तपाईँको आडमा, तपाईँको घरमा निस्किएको छौँ हामी। न बसका बस पठाएर तपाईँलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौँ, न मासु दिन सक्छौँ, न चिउरा दिन सक्छौँ, न रक्सी दिन सक्छौँ, तर हुर्कदै गरेका तपाईँका ससाना छोराछोरीहरूको लागि सानो र सुनौलो भविष्य दिन सक्छौँ। यति चाहिँ म बाचा गर्न सक्छु।
यति भने पुग्छ भने आउनुहोस् हामी सँगसँगै यात्रा गरौँ। यो यात्रामा तपाईँ हामीलाई साथ दिनुहोला। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यक्ति र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार सञ्चार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक सो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान् गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न, खाँदैको भात सकेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईँहरू मात्रै हो। किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यक्ति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिनँ। कुनै न कुनै दल र कुनै न कुनै नेताको पारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ। मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यक्तिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको बिच हातैले उक्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला? तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला? म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सर्वलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला? मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौँ अधर्मीहरू छन् कि अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला? मलाई बडो दुधार परेको थियो। तर आँट गरेर साहस गरेर तपाईँहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। मलाई आश भरोसा तपाईँको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईँको आश भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन। मात्र तपाईँको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यक्ति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ। दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनुपर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका 5-5वटा दल, 6-6वटा दल मिलेर एक भएर त्यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्नु हुँदैन। एक्लै आउनुपर्छ राजनीतिक दल एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले। उनीहरूको गठबन्धनकै दाबीले जोड्दाखेरि 233 जना त उहाँहरू पुग्नु भएछ। जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 100% चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बढाउन समेत सक्नेछन्। हामी होसियार हुनुपर्नेछ। उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौँ। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु। एउटा नेपाली नागरिकले आफ्नो नेसनल आइडी, राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेसनल आइडी, राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नुपर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिनँ। नेपाली जनतालाई रातभर पुर्याउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी बुढा भैँमा सुत्ने,
बाथरुम पिसाब फेर्न गएको मान्छे बान्ता गरेर निस्किन्छ त्यसको बनाउने, बाटो खाल्दै खाल्ला बनाउने, बाटो बन्दैन बन्यो भने 1 वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनीहरूलाई संरक्षण गर्ने ठाउँ बनिदिने, अनि यसको राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन। यसपटक हुँदैन। यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै गरौँला। सिक्दै गर्दा पनि यदि घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन, हामी कुनै बाध्यतामा पनि छैनौँ। यसपटक यो पृथ्वीको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईँले कति चिन्नु हो कति चिन्नु भएको छैन म जान्दिनँ, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेसा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौँ। यस अर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईँले अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईँहरूले चिन्नुपर्ने हुन्छ। तपाईँले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यस अर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घन्टी चुनाव चिन्ह दिँदैनौँ। घन्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईँलाई लगाएका छौँ। यदि हामीले घन्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू प्रथम कदाचित उनले हामीलाई झुक्याएछन् भने तपाईँ नझुक्नुहोला। कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन। तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम, इमान्दार, राष्ट्रप्रेमी मानिसलाई घन्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौँ। कथम कदाचित हामी झुकियौँ भने, हामी उसलाई चिन्न जान्न पछि पर्यो भने तपाईँ पछि नपर्नुहोला, तपाईँ नझुक्किनुहोला। अब तपाईँले झुक्किनु भयो भने 5 वर्षमा यो देशको धेरै बर्बादी हामीले हेर्नुपर्ने हुन्छ। यस अर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घन्टी चुनाव बाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नुहोला। अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन। उपस्थित आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईँहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाँसेको समाजमा कुनै न कुनै ढङ्गले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेसा व्यवसाय गर्ने मान्छेले आफ्नो पेसा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएन भने उसको उठीवास लाग्छ। एउटा दलको छातामुनि बसेन भने उसको उठीवास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेसा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौँ। हामीले कुनै भातृ सङ्गठन बनाएका छैनौँ। हामीले पेसा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेसा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौँ। यो देशका ठुला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकता, हामी अब डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौँ। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टीभित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौँ। परिवारवादलाई निषेध गरेका छौँ। एउटै परिवारको 2 वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौँ। श्रीलङ्काले जनाउ घन्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घन्टी बजाउनुपर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौँ। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि, बोल्नका लागि यहाँ आएका पनि होइनौँ। र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाणसहित, भिडियोसहित, अडियोसहित देखाउँदै आएको मान्छे, मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। तर कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा एउटा संसारकर्मीका रूपमा कयौँ व्यक्तिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हुँ।
तपाईँलाई अन्याय पर्दा, तपाईँलाई अप्ठ्यारो पर्दा, तपाईँलाई गाह्रो हुँदा, तपाईँले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाइ छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनुभएको थियो, अब आउने मङ्सिर 4 मा तपाईँले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईँको जाने ठाउँ हुनेछ। तपाईँ जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घण्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईँको आँसु बुझ्न तपाईँको ठाउँमा हुनेछौँ। यो मैले यहाँ उभिएर गरेको बाचा हो, भाषण होइन। यसको एक एक शब्दको हिसाब मसँग तपाईँहरूले जहिले पनि माग्न सक्नुहुनेछ। त्यो बाचा गर्नको लागि आएको छु। आज टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौँको समस्या हामी देखिरहेका छौँ। उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलि बुलन्द भएन भन्नुभएको छ। याद राख्नुहोला, यदि यो यात्रामा सफलता मिलेन भने ती तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। यी सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो ठलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौँ। सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ। त्यो खोल्ने दिन हामीले मङ्सिर 4 का रूपमा लिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा धेरै आशा बोकेर विभिन्न राजनीतिक दलको आह्वानमा कयौँ मानिसहरू आएर जम्मा भएका छन्। आज हामीले सामान्य आह्वान गरेका हौँ र त्यो सामान्य आह्वानलाई सिरोपर गरेर तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ। यो हाम्रा लागि तपाईँले लगाउनु भएको गुण हो, यो ऋण हो। यो ऋणको एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई विश्वास छ कि जुन काम यहाँहरूले देखेर हामीलाई माया गर्नुभयो, हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ, राजनीतिको व्यक्तिलाई चिर्न सक्दछौ भन्नुभएको छ, त्यसलाई हामी पुरा गरेर देखाउनेछौँ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि वैकल्पिक उम्मेदवारका रूपमा आउनुभएको छ, उहाँहरूलाई हाम्रो प्रक्रियाभित्र स्वागत गर्नको लागि हामी आतुर छौँ। हामी तयार भएर बसेका छौँ। हामी सक्षम सम्पूर्ण उम्मेदवारहरूलाई हामीसँग सहकार्य गर्नको निमित्त आह्वान पनि गर्न चाहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्ने कुराहरूभन्दा गर्ने कुराहरू धेरै छन्। आजबाट हामी उपत्यकामा पनि फैलिएका छौँ। उपत्यकामा फैलिएसँगै अब हाम्रो आफ्ना साथीभाइहरू पनि हुनेछन्। उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग आबद्ध हुनुहोला। केही बेरपछि बन्द सत्र सुरु हुनेछ। उपत्यकाका विभिन्न जिल्लाहरू र पालिकाहरूमा सहभागी हुने चाहनेहरूको हामीलाई आवश्यकता पर्नेछ। पार्टीसँग सँगै सहकार्य गर्ने तपाईँहरूको आवश्यकता हामीलाई पर्नेछ। यससँगै हामी एउटा यस्तो लोकतान्त्रिक पद्धतिबाट पार्टीलाई अगाडि बढाउन चाहन्छौँ, त्यसमा तपाईँहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। आज यहाँ आएर तपाईँहरूले बिना कुनै लोभ, बिना कुनै लालच उपस्थित भइदिएर एउटा ठुलो सन्देश दिनुभएको छ। यो सन्देश हाम्रा लागि ऊर्जा हो, आशीर्वाद हो। अनि विभिन्न ठाउँमा बसेर बाबाआमाहरूले हामीलाई त्यसै गरी माया र हौसला दिइरहनु भएको छ। संसारभरि आउनुभएका विभिन्न महानुभावहरूले हामीलाई त्यहीबाट विजयी भव भनेर पनि आशीर्वाद दिनुभएको छ। तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब आउँदै गरेको निर्वाचनमा हामी कटिबद्ध भएर प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने भएको छ। स्थापित दलहरूले विभिन्न निर्वाचनमा विभिन्न कार्यहरू गरेका छन्। निर्वाचनमा के हुने नहुने काम गर्नुपर्दछ भन्ने कुरा जानेका छन्। यस अर्थमा तपाईँहरूले खबरदारी गर्नुपर्नेछ। म यहाँ सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा केही समयपछि चाँडै नै आफ्नो निर्वाचन क्षेत्र र आफ्नो टिमका निर्वाचन क्षेत्र सहित यहाँ समक्ष कुनै न कुनै माध्यमबाट जोडिनेछु। यो खुला मञ्चमा बसेर यस अगाडि यहाँ गरिएका बाचाहरू अब पुरा गर्ने बाचा गर्नका लागि हामी उपस्थित भएका छौँ। नयाँ कुनै बाचा होइन, गरिएका बाचाहरूको खबरदारी गर्नको निमित्त आज यो खुल्ला मञ्चमा उपस्थित भएका छौँ। सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रा सभाहरूमा, हाम्रा कार्यक्रमहरूमा भनेका भनाइहरूको रेकर्ड तपाईँहरूले राख्नुहोला। ती भाषण होइनन्, ती तपाईँलाई हामीले गरेको बाचा हुन्। ती बाचाका एक एक अक्षरलाई हामीले पालना गर्नुपर्नेछ। यसका लागि तपाईँहरू तयार रहनुहोला। र विशेष गरेर यही मञ्चमा उभिएर यही कुनै खेल जोगाउने आन्दोलनको
एउटा सहभागी हुने अवसर मैले पनि प्राप्त गरेको थिएँ। मलाई आज गर्व लागेको छ त्यही उभिएर राजनीतिक यात्राको बारेमा पनि तपाईँलाई बताउन पाएको छु। र अब बर्सातको सम्भावना भएको हुनाले बन्द सत्रको बारे जानकारी साथीहरूलाई अर्को सूचनाबाट हुने जानकारी आएको छ। बन्द सत्रमा सहभागी हुन चाहनेहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै म आज आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हाम्रो यात्रा सुरु भएको छ। मङ्सिर 4 मा गएर यो यात्रा ब्यालेट बक्समा गएर मात्र पुग्नेछ। सबैको जय होस्।